big accident, guys. हमने साथी लेके स्कूटर लौड़ा है. के पिपा सीधा लेक जाने बाटो बीच घर दिन पर्यो. हामीलाई पनि यो बाटोमा बाइक बताउन मन लाग्यो. के पिपा पानी छुट्या हेर्नु नि, त्यहाँ त्यो बादल छुट्या, स्काई छुट्या, हेर्नु नि. गाइज आर फ्यान एन्ड वेलकम ब्याक टु माई च्यानल. गाइज आज चाहिँ हामी सिधा लेक जान लाग्यो, अनि मसँग चाहिँ पारस भाइ, अनि कुशल भाइ छ, अनि मेरो भाइ पनि जान्छ, अनि तल दुईजना भाइहरू पनि छ. अनि हामी अब निक्लिन लाग्यो. सो अब एकैचोटि बाइकमा भेट्छौँ है त. अलरेडी गाइज अब चाहिँ हामी निक्लिन लाग्यो होइन. पारस भाइ त्यहाँ छ, अब उसले पनि बाइक निकालिसक्यो. अब चाहिँ हामी सिधै सिधा लेक जाने बाटो चाहिँ चार पाँचवटा छ नि त. अनि अब हामी चाहिँ सिधै एकैचोटि कालीडा बाटोबाट जान्छौँ होला, कालीडा माथिबाट अफरोड लाग्छौँ होला. अनि त्यही हो गाइस, अब बजारपछि सिधै त्यही हो, कालीडानिर भेट्छु म तपाईँहरूलाई है त. अनि हामी अहिले जान लागेको सिधा लेक भन्ने ठाउँ चाहिँ एकदम त्यो के अरे पपुलर ठाउँ नै हो है. यो मेनली भन्नुपर्दा चाहिँ अब शिवरात्रिको बेलामा एकदम ठुलो मेला लाग्छ क्या त्यहाँ चाहिँ. हाइटी ठाउँमा छ, सो त्यसको कारणले पनि राम्रो देख्छ क्या. एकदम तलतिरको भ्यूहरू डाँडामै छ त्यो पनि भनौँ न. हामी चाहिँ ठ्याक्कै कालीडा आइपुग्यौँ. अब चाहिँ हाम्रो अफरोड हुन्छ होला सायद, पुरै अफरोडै छ लगभग. अफरोड पनि अहिले त राम्रै बनाएको क्या अरे यो बाटो पनि. अब हामी यहाँ राइट लाग्छौँ मासतिरतिर है. हो र उदाडा नि हो त्यो बाटो चाहिँ, माथि पहिरो गएर बिग्रिएको अरे होइन. अब हामी चाहिँ बैरेनीपट्टिको बाटो जान लाग्यो. अब हामी चाहिँ यो के अरे केको रुख, रबरको रुख भन्छ क्या, त्यो रुखबाट मासतिर जाने बाटो छ, केदार मासतिर लाग्छ. पारस भाइ अगाडि छ है अहिले चाहिँ. अब चाहिँ हाम्रो अफरोड राइडिङ सुरु भयो है. अनि म चाहिँ पछाडि छु, दुईजना भाइहरू चाहिँ अगाडि छन्. ओ माई गॉड, एक्सिडेन्ट, बिग एक्सिडेन्ट गाइज. हाम्रो साथीले चाहिँ स्कुटर लडाए. उठाइदियो है, उठा उठा ओली त. बिस्तारै हिँड न, बिस्तारै, चिप्लो छ बाटो. कुशल तिमी चलाउ त. कस्तो मैले यादै गरेको थिइनँ लडेर. ल हिँड पारस भाइ. अब दामी फस्यो है स्कुटर चाहिँ. ल हामी यता जानुपर्छ भित्रैबाट. पारस भाइ आम्बो, स्कुटर त बिजनेस फस्यो क्या.
बिस्तारै बटाएर धेरै नबटाएर है धेरै बटाएपछि चिप्लिन्छ हो त्यहीँ ओड लायो बिस्तारै जाऊ है बिस्तारै हो धेरै नबटाएर बिस्तारै बटाएर गए गए ल बिस्तारै बिस्तारै हो ल ल गए गए बिस्तारै गए गए ल बटाएर बटाएर हल्का बटाएर ढकलेर बटाएर न गए गए ल थोरै बटाएर थोरै हो अब ढकला खुट्टाले खुट्टाले ढकला नि जान्छ अब हो नबटाएर है अब नबटाएर हो यार स्कुटर त गयो अब पछि पछि छु यो बाटो त कसैले हिँडाएन होला क्या ल कस्तो डेन्जरस रोड है अफ रोड भयो नि यस्तो डेन्जर हुन्छ भने चाहिँ सोचेको थिइनँ क्या आम्बो ढकल ढकल जाँदैन आम्बो यार बल्ल बल्ल कट्यो यार अन एक्सपेक्ट यतिकै ल पुरै आम्बो नि त बाटो त लाग्छु अहिले चाहिँ है म चाहिँ यताबाट हिँड्दिनँ म बिचबाट हिँड्छु किनकि थियो भन्दा त्यहाँ छेउमा गाडीहरू मेरो गियरको त्यो उहरू पनि ठोक्यो भने बाँगिन्छ नि त त्यो मलाई चाहिँ बिचबाट हिँडेको है अहिले त्यही भएर आम्बो आई उचालेर लिएर आउने हो क्या स्कुटर त सक्दैन एक्लै त कहाँ गाह्रो परिहाल्छ म हाल्ने म राइड हाल्ने मेरो खुट्टा बाटो चाहिँ डेन्जरै छ क्या ल कस्तम म हेरिहाल्छु किन त्यहाँको हिलो लेदो हिलो पखालिन्छ नि त यहाँ त पानी हो नि त पुरै के भयो पस्यौँ क्या
के मै चलाउने किन बाटो गरेर यहाँ हालेर तर यहाँ नै ठिक छ यहाँ कट्यो भने त होइन पर्दैन तिमी त्यतिकै धोका ल न सिधा सिधा यहाँ नि सिधा बनाऊ के म त पायट माइक सारिहाल्छु नि छोड छोड अँ यहाँ नि नमगाइ त गाह्रो हुन्छ नि सिधा ल्याउन यसको नि आइरहन्छ अलिअलि हिँडेको चाहेको गाई जहिले चाहिँ हामी ठ्याक्क साथी भन्सँग आइपुग्यौँ. अब हामी चाहिँ माथितिर अब यता त फेरि हुँदै सिधा लेकतिर लाग्छौँ. सो अब हामी एकैचोटि उतातिर भेट्छौँ होइन. यो चाहिँ सिधा लेक जाने मन्दिरको गेट हो होइन. यहाँ हामी अगाडि लाग्छौँ होइन. गाइस त्यही हो होइन. मैले चाहिँ अहिले जुत्ता पनि लागेन. यु क्यान सी गाइस है हिलो हिलो भएर मैले चाहिँ सुज पनि फुकालेर भाइलाई लिन दिएको छु. हामी चाहिँ अहिले सिधाले जाने बाटोपट्टि उक्लिसक्यौँ होइन. अनि त्यही बाटोपट्टि लाग्दैछौँ हामी. के पिपा सिधाले जाने बाटो बिच गरिदिन पर्यो. हामीलाई पनि यो बाटोमा बाइक बताउन मन लाग्यो के पिपा. यो हो नि त गाइस भ्यू हेर आकाश त्यो के अरे स्काई पनि बम्बाल देख्यो. पानी पनि दामी पारा परे पानी छुट्या हेर्नु नि त्यहाँ त्यो बादल छुट्या स्काई छुट्या हेर्नु नि. टाइपिङमा लाग्यो है गाइस. केपी बा सल्लाहले बाटो छेक्थ्यो. अहिले चाहिँ हामी आइपुगिसक्यो. अब हामीहरू बाइक चाहिँ अब यहाँ नजाने अवस्था भएको सल्ला ढलेर होइन. दामी पाराले ढलेर सल्ला पनि. सो अब हामी चाहिँ यहाँ हिँडेर जानु लागेको. सबजना यहाँ भाइहरू सबजना छ. सबले हाई गर्दै आउँदा ल यहाँ. म चाहिँ पारस मोटर ब्लग है. सब्सक्राइब माई युट्युब गाइज लिङ्क इन डिस्क्रिप्सन दाइकोमा. म मेरो डिस्क्रिप्सनमा हालिदिन्छु उसको लिङ्क युट्युबको. अनि सो उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला. यो हो नि त भ्यू भनेको आइज. हजुर यो बाटो हिँड्नु सिधा बाटो. अँ अहिले चाहिँ क्लाउड पनि चेन्ज भयो है. पानी पर्ला जस्तो भइरहेछौँ गाइस होइन. आज चाहिँ दामी बाटो. म त बाइकको लागि पनि त्यस्तै भयो बाटो. अनि आज चाहिँ अलिकति हिँडाइमा पनि पऱ्यो है. हामी चाहिँ अब हिँड्ने बाटोमा ठ्याक्क आइपुग्यौँ होइन. सबजना यहाँ छ. त्यो डाँडा पनि होइन जानी चाहिँ. त्यो डाँडाभन्दा उतापट्टि डाँडा हो. त्यहाँ डाँडाबाट चाहिँ बल्ल सिधालेको मन्दिर देख्छ. त्यो डाँडाबाट चाहिँ मन्दिर देख्छ ठ्याक्क.
हामी चाहिँ अहिले यो अघि तलबाट देखा डाँडामा आइसक्यौँ, ठ्याक्कै डाँडामा छौँ। नेपालको झन्डा छ यहाँ है, अनि त्यसपछि त्यही हो मन्दिर सकिन्न त मन्दिर पुग्न, अनि त्यसपछि दामी छ यो ठाउँ चाहिँ है, पुरै डाँडो छ। हेर्नु है त यहाँको भ्यू कस्तो छ, म देखाउँछु भ्यू। यहाँको भ्यू चाहिँ यस्तो छ है, म सब तपाईँहरूलाई सबै भ्यू देखाउँछु है त। अनि यता चाहिँ अघि हामी आएको थियौँ थाँटी भन्यो, त्यो ठाउँ भइहाल्यो होइन, त्यो पर्छ। हामी अघि यहाँ बाटो नै यही हो क्या, त्यही बाटोबाट हामी चाहिँ। अनि त्यसपछि त्यता चाहिँ पानी परिरहेको छ अलिअलि है, मजाले पानी परिरहेको के, अलिअलि मजाले परिरहेको पानी। अनि क्लाउड पनि पुरा चेन्ज भइरहेको क्या, आधी ब्ल्याक जस्तो भइरहेको, आधी चाहिँ हल्का हल्का व्हाइट भइरहेको है। अनि यता चाहिँ घाम लागिरहेको मजाले, घाम लागिरहेको यता चाहिँ। अनि त्यसपछि जुन हामीले सिधा लेख मन्दिर भन्छौँ नि, मन्दिर चाहिँ त्यही हो है, त्यो डाँडामा देखेको नि, त्यही डाँडामा हो। बब्बाल छ क्या यहाँको भ्यू है, पारस भाइ तिमीलाई कस्तो लागिरहेको छ नि आएर? बबाल थके लागिरहेको दाइ, हाई एटिट्युड सिकनेस भयो जस्तो भइरहेको क्या, सास फेर्न लास्टै गाह्रो हो र। अनि भाइ तिमीलाई नि, तिमीलाई कस्तो फिल भइरहेको? गाह्रो दाइ, लास्टै गाह्रो भयो कस्तो फिल भइरहेको नि? मलाई त मजा नै रहेको दाइ, थकै नि लागिरहेको अलिअलि हो र। अनि तिमीलाई कस्तो फिल भइरहेको? बबाल मजा, बबाल मजा हा, भ्यूहरू कस्तो लाग्छ? ए दामी दामी लाग्यो। अनि हाम्रो पानी खाइरहेको हाम्रो भाइ चाहिँ, तर कस्तो फिल भयो नि आएर, झक्कास झक्कास फिल भयो। बब्बाल छ नेपालको झन्डा, अहिले म हिजो गएको ठाउँमै थियो, यहाँ पनि छ है। ल गाइस, सो गाइस अब चाहिँ हामी यहाँ मन्दिरपट्टि जानु लाग्यो होइन, अब मन्दिरतिर जान्छौँ। सो अब एकैचोटि म मन्दिरको देखाउँछु है त तपाईँहरूलाई। गाइस यहाँ चाहिँ सिँढी छ होइन, यस्तो दामी डिजाइनले बनाएको नि यहाँको यो रेलिङ। दामी डिजाइनको छ, अनि पुरै सिँढी हो है, अब हेर चाहिँ माथिसम्म पुरै सिँढी हो। गाइस है सबैले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रनिङ हान्नुपर्छ क्या, नन रनिङ हान्न सक्ला त सक्छ जस्तो लाग्छ मलाई, म हान्छु है त। गाइस म चाहिँ हाँडे मन्दिर छ, नन स्टप रनिङ हान्ने च्यालेन्ज है। ल तिमी जाने हो? म त जान्न। सो गाइस म चाहिँ तलबाट नन स्टप रनिङ हानेर आइपुगेँ यहाँ माथिसम्म है। अब यहाँको मन्दिर कस्तो छ म तपाईँहरूलाई त्यो देखाउँछु, त्यो हेरौँ है त। Thank you.
सबजना फर्किन लाग्छौँ अब सिधै हामी अब नेक्स्ट ब्लगमा भेट्छौँ गाइस। सो गाइस बाई।